लगातारको वर्षापछि बाढी पहिरोका कारण देशभर गरी 24 जनाको ज्यान गएको छ। धेरै व्यक्ति बेपत्ता भएका छन्। बाढी पहिरोले ठाउँ ठाउँमा राजमार्गहरू अवरुद्ध हुनुका साथै दर्जनौ बस्ती पहिरोको जोखिममा परेका छन्। अविरल वर्षाका कारण पोखराका विभिन्न क्षेत्र डुबानमा परेका छन्। सोमबारदेखिको लगातारको वर्षाले कास्कीमा 1 जनाको ज्यान गएको छ भने 135 घर जोखिममा परेका छन्। बालुवा निकाल्न गएकी पोखरा 27 हेमझाको नमुनाटुल बस्ने मोतीकला छन्त्याललाई सेती नदीले बगाएको छ। वर्षाली पोखराको छोरेपाटन र रामघाट क्षेत्र डुबानमा परेका छन्। छोरेपाटनमा पानीको निकास नहुँदा 20 भन्दा बढी घरहरू डुबानमा परेका हुन्। पानीको बहाव बढेपछि पोखराको छोरेपाटनमा रहेको पातले छाँगो डेभिस फल्समा पर्यटकलाई दृश्यावलोकनका लागि रोक लगाइएको थियो। सेती नदीमा पानीको बहाव बढेपछि रामघाट क्षेत्र जलमग्न भएको छ। पानीको सतह बढेपछि सेती किनारका बासिन्दा विस्थापित भएका छन्। यसै गरी हेमजाको कसेरीका 35 घर जोखिममा परेका छन्। जोखिमयुक्त घरका बासिन्दालाई अहिले अन्यत्र सारिएको कास्कीका प्रहरी नायब उपरीक्षक गजुसिद्धि बज्राचार्यले जानकारी दिनुभयो। अविरल वर्षासँगै मादी नदीमा आएको बाढीले कास्कीको पार्चो गाविस 1 सोधा गाउँका थप 3 घर बगाएको छ। वर्षासँगै मादी नदी उर्लिएर बस्ती नै बगाउने गरी कटान गरेको हो। नदीले अशोक भुजेल, बालसिंह भुजेलको घर बगाएको छ भने गाउँघर क्लिनिक र विद्यालयको पुरानो भवन बगाएको प्रहरीले जनाएको छ। त्यसै गरी पाल्पामा 4 जनाको ज्यान गएको छ। पाल्पाकै झुम्सामा पहिरोमा परि तिलोत्तम उच्च माविकको कक्षा 9 पढ्ने अस्मिता बिकाको ज्यान गएको छ। पहिरोले त्यहाँका 7 घर पुरिएको प्रहरीले जनाएको छ। यस्तै पहिरोमा पुरिएर बागलुङमा 1 जनाको ज्यान गएको छ। 3 जना पहिरोमा पुरिएका छन् भने 17 भन्दा बढी घरहरू बाढीले बगाएको छ। यता प्युठानमा वर्षाका कारण ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। 10 जना बेपत्ता भएका छन्। वर्षा र पहिरोका कारण गुल्मीमा 5 जनाको ज्यान गएको छ भने धेरै घरहरू विस्थापित भएका छन्। पैरोली पुर्दा गुल्मीको हस्तेचौर गाविस 1 मल्दीमा एकै परिवारका 3 र विश्वखर्क गाविसमा 2 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। त्यस्तै कपिलवस्तुको बाढगङ्गा नदीमा बाढी आएपछि 200 बढी घर डुबानमा परेका छन्। घर डुबानमा परेपछि ज्यान जोगाउन रुखमा चढेका 7 जनाको उद्धार गरिएको छ। यता कपिलवस्तुमा 30 वर्ष यताकै ठूलो बाढी आएको स्थानीय बासिन्दाले बताएका छन्। त्यसै गरी रामेछापको भुजी गाविसमा पहिरोले 5 घर पुरिएको छ। पहिरो खसेको थाहा पाएपछि घरमा रहेका सबैजनाले भागेर ज्यान जोगाएको जनाइएको छ। मकवानपुरको भीमफेदी गाविस 5-16 भन्ज्याङमा पहिरोले पुरिएर बिहानै एकै घरका 3 जनाको ज्यान गयो। त्यसै गरी पूर्वमा खोलाले बगाएर 3 जनाको ज्यान गएको छ भने 10 जना बेपत्ता भएको क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएको छ। सुनसरीमा 500 भन्दा बढी घरमा पानी पसेको छ। सुनसरीमा 30 भन्दा बढी परिवार पानीका कारण विस्थापित भएका छन्। अर्घखाँचीमा खोलाले बगाएर 1 जनाको ज्यान गएको छ। रूपन्देहीमा 3 औं नदीमा आएको बाढीले बुडबलको देवीनगर र बुद्धनगर जोड्ने झोलुङ्गे पुल बगाएको छ। पुल बगेर पानी बुद्धनगरको बस्तीमा पसेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै प्रगतिनगरका 6 घर पनि 3 औं नदीले बगाएको छ। यस्तै रूपन्देहीमै खोलाले बगाउँदा 1 दम्पतिको ज्यान गएको छ। यस्तै बीच 3 जिल्लाको सङ्गमस्थल मानिने प्रसिद्ध धार्मिक स्थल सेतीबेणीमा पनि 15 भन्दा बढी घरहरू डुबानमा परेको जनाइएको छ।